सबैजनालाई मेरो जय मसीह। आज फेरि तपाईहरुको बीचमा म नेपाली बाइबल अध्ययन गर्ने क्रममा बाइबलकै विषयमा केही अन्तिम एउटा कुरा लिएर आएको छु। जुन कुरा छ बाइबल पढ्नेको फाइदाहरू के छन् त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र आज हामी बाइबल पढिरहेका छौं र कति मानिसहरूले बाइबल पढ्दा मान्छेहरूलाई के फाइदा हुन्छ र बाइबल पढेर के नै पाइन्छ र भन्ने एउटा विचार धारणा राख्ने मानिसहरू पनि छन्। र कतिपय मानिसहरूले फेरि यस्तो छन्, हामी बाइबल पढ्न समय पाउँदैन, अरु गर्न हामी सबैलाई समय छ तर बाइबल पढ्नको निम्ति हामीलाई समय छैन, हामी यसको निम्ति हामीले समय पाइरहेका छैनौं भन्ने मानिसहरू, त्यस्तो विश्वासीहरू पनि छन्। र कतिपय मानिसहरूले फेरि जो विशेष गरेर एउटा विद्यार्थी भाइ बहिनीहरू अनि जो आफ्नो पढाइ लेखाइलाई निरन्तरता दिने कुरा गर्ने व्यक्तिहरूले बाइबल पढेर हामीलाई के फाइदा हुन्छ र बरु अरु किताबहरू पढ्यौं भने हाम्रो योग्यता बढ्छ अनि हामीले धेरै कुराहरू जान्ने हुन्छौं र जानेर सिकेपछि हामीले फेरि त्यो लेख्न सक्छौं, लेखेर हामी धेरै नम्बर ल्याउन सक्छौं, हामीले त्यसमा राम्रो ग्रेड ल्याउन सक्छौं अनि राम्रो ग्रेड ल्याइसकेपछि हामीलाई राम्रो जागिर पाउँछ अनि जागिर पाएपछि हामीलाई पैसा पाउँछ, पैसा पाएपछि नाम दाम अनि सबै कुराहरू पाउँछ। त्यसरी हामी चल्नु र त्यो कारणले हामी बाइबल पढेर त त्यो तिनी कुराहरू त पाइदैन र अरु किताब पढ्यो भने बरु त्यसरी चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने मान्छेहरूको सोच र विचार छ। र यो कुरालाई तपाईं र मैले बुझ्न अति जरुरी छ। र हामी जो बाइबल पढ्ने र बाइबल विश्वास गर्ने र प्रभुमा हामी उद्धार पाएका हरेक जो पनि विश्वासी हामी दाजुभाइ अनि दिदीबहिनी हामी सबैले यो कुरालाई बुझ्न जरुरी छ। बाइबल पढेर मलाई के फाइदाहरू हुन्छ त भन्ने कुरा जान्न त्यति नै जरुरी छ। अब यसलाई हामी क्रमबद्ध रूपमा हामी हेर्ने छौं र यो कुरा हामी एक वचनहरूबाट पनि त्यसलाई विचार गरेर हामीलाई संक्षिप्तमा यसलाई व्याख्या पनि गरेर हेर्ने छौं। र नम्बर 1 मा बाइबल पढेर हामीलाई के फाइदा हुन्छ भन्ने कुरामा बाइबल पढेपछि तपाईं र म समझदार बन्छौं भनेर भजन संग्रह 119 को 104 पदमा हामीले त्यहाँ पाउँछौं। बाइबल पढ्नेहरू समझदार हुन्छन्। यसकारण समझदारको मतलब तपाईं र मैले बुझ्नु पर्यो कि हामी हिजोको दिनमा आज हामी कुनै पनि सानातिना कुराहरूमा हामीले एकदमै जिद्दी गर्ने, झगडा गर्ने अनि त्यसप्रति हामी चतुर्याइ गर्ने र अरूप्रति त चलाखी गर्ने अनि त्यसपछि सानातिना कुराहरूमा हामी आफूलाई चाहिँ एकदमै त्यो किसिमको व्यवहार गर्ने गर्थ्यौं जो अरूलाई चाहिँ बिल्कुलै मन नपर्ने खालको त्यस्तो व्यवहार गर्ने मानिसहरू हामी थियौं। तर जब हामी बाइबल पढ्छौं, बाइबल पढेर हामीलाई फाइदा यो हुन्छ कि तपाईं र म लाई परमेश्वरको यो वचन, यो बाइबलले तपाईं र मलाई समझदार गराउँछ। हामीलाई एउटा हरेक कुरालाई अलिकति बुझेर चल्ने तपाईं र मलाई बनाउँछ। जुन कुरा तपाईं र मेरो व्यवहारिकतामा हामीलाई सबै कुरा हाम्रो चालचलनलाई यसले चाहिँ हामीलाई देखाउँछ र त्यस अनुसार हामी चल्न सिक्छौं र त्यो सिकेपछि तपाईं र म समझदार बन्छौं। यसकारण हामीले यो कुरा पढ्न अति जरुरी छ। नम्बर 2 कुरा, बाइबल पढेर तपाईं र म बुद्धिमानी बन्ने छौं। तपाईं र मैले यो कुरालाई बुझ्नुपर्छ। बाइबल पढेपछि तपाईं र म बुद्धिमानी बन्छौं। अब फेरि बुद्धिमानी को बारेमा तपाईं र मैले भजन संग्रह 19 को 7 पदमा हामी हेर्यौं भने त्यहाँ हामी पाउँछौं, भजन संग्रह 119 को 98 मा पनि हामी त्यहाँ पाउँछौं कि हामी बाइबल पढ्नेहरू बुद्धिमानी बन्ने छौं। बुद्धिमानीको मतलब तपाईं र मैले यो कुरा बुझ्नुपर्छ कि हामी हर कुरा एकदमै बुद्धिमत्तापूर्ण, हर कुरा तपाईं र मैले बुद्धि पुर्याएर हामी गर्ने छौं। र एउटा कुरा, त्यो कुरा हामीलाई बुद्धिको कुराहरू तपाईं र मलाई बाइबलले सिकाइरहेको हुन्छ र त्यस अनुसार तपाईं र मलाई त्यो बुद्धि प्राप्त भइरहेको हुन्छ। र अर्को कुरा तपाईं र मैले यो कुरा बुझ्न जरुरी छ
कि हामी एक किसिमले संसारको बुद्धिको कुरा हैन, किनभने बुद्धि दुई किसिमको छ भन्ने कुरा हामी पहिला कोरिन्थी 2 अध्यायको 14 पदमा तपाईँ हामीले पढ्यौँ भने हामी त्यहाँ पाउँछौँ एउटा संसारिक बुद्धि छ, एउटा ईश्वरीय बुद्धि छ, ईश्वरीय ज्ञान र संसारिक ज्ञान छ। यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। जहाँ यी संसारको ज्ञान पाएको छ त्यसले ईश्वरीय ज्ञान पाएको हुँदैन, तर जसले ईश्वरीय ज्ञान पाएको छ त्यसले संसारको कुरा पनि बुझ्छ र ईश्वरीय कुरा पनि ईश्वरीय ज्ञानलाई पनि बुझ्ने गर्छ। यो वचनको आधारमा तपाईँ र मैले यो कुरा बुझ्ने हुन्छौँ, हामी बाइबल पढ्नेहरूले साँच्चीकै परमेश्वर जो ईश्वरीय ज्ञानहरूलाई तपाईँ र मलाई बुद्धिमानी तुल्याउँछ, त्यसमा तपाईँ र मलाई बुद्धिमानी तुल्याउँछ। हो, संसारी ज्ञानमा त तपाईँ र म भन्दा अरू मानिसहरू कति धेरै पढे लेखेका छन्, जो उनीहरू एउटा विकसित र शिक्षित, उनीहरूको एउटा अवसर मौका पाएको उनीहरूको खण्डमा उनीहरूले आफ्नो जीवनलाई हामीभन्दा धेरै संसारको टेक्नोलोजीमा, ज्ञानमा, बुद्धिमा अनि सिपमा सबै कुरामा धेरै अगाडि छन्। तर ध्यान दिने कुरा तपाईँ र म विश्वासीहरूले बुझ्ने कुरा यो हो कि र त्यो भन्दा महत्त्वपूर्ण कुरा ईश्वरीय ज्ञान तपाईँ र मैले प्राप्त गर्नु हाम्रो लागि सबभन्दा ठुलो बुद्धिमानी हो र यो बुद्धिमानी परमेश्वरको वचन र ज्ञानले तपाईँ र मलाई बनाउँछ भन्ने कुरामा हामी नम्बर 2 कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। नम्बर 3 कुरा तपाईँ र मैले यसमा परमेश्वरको इच्छालाई तपाईँ र मैले के गर्न सक्छौँ, यस जान्न सक्छौँ। जो एफिसी 1 अध्यायको 4 पदमा हामी पढ्छौँ, त्यहाँ तपाईँ र मलाई उहाँको इच्छा अनुसार नै तपाईँ र म यस संसारमा आएका हौँ भनेर परमेश्वरको वचनले त्यो कुरा तपाईँ र मलाई विश्वास दिलाएको छ। र त्यसरी नै तपाईँ र मेरो निम्ति पछाडिको मेरो भविष्यको, अगाडिको मेरो भविष्यको पनि परमेश्वरले केही न केही इच्छा राख्नु भएको छ र त्यो इच्छा तपाईँ र मैले बुझ्यौँ भने, त्यस अनुसार तपाईँ र मैले जान्यौँ भने हामी आफ्नो जीवनमा साँच्चीकै त्यो परमेश्वरको इच्छा र योजनामा हामी चल्न सक्छौँ र हामी त्यस अनुसार चल्यौँ भने हामी कुनै पनि अवस्थामा हामी आफ्नो जीवनलाई धोका दिने छैनौँ र हामी परमेश्वरको एउटा योजनाभित्र हामी असल एउटा जीवनलाई तपाईँ र मैले प्राप्त गर्नेछौँ। यो खालको एउटा इच्छा परमेश्वरको छ भन्ने कुरा तपाईँ र मैले आफ्नो जीवनमा यो कुरा बुझ्न सक्छौँ। जो बाइबल पढेपछि तपाईँ र मैले त्यो कुरा पाउँछौँ भन्ने कुरा हामीलाई फाइदा हुन्छ। जो रोमी 12 को 2 पदमा पनि हामीले पढ्यौँ भने हामी परमेश्वरको सिद्ध इच्छा के हो सो बुझ्ने कोसिस गर न भनेर परमेश्वरको वचनले हामीलाई भनिरहेको हुन्छ। यसैकारण हामीले एउटा कुरा यो बुझ्न जरुरी छ कि यसले तपाईँ र मलाई परमेश्वरको इच्छालाई जान्नको निम्ति जान्ने बनाउँछ र त्यो तपाईँ र मैले जान्न सक्छौँ र यो कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। नम्बर 4 मा हामीलाई परमेश्वरको वचनबाट वचन पढेर के फाइदा हुन्छ भने हामीलाई अन्धविश्वासबाट हामीलाई अलग बनाउँछ। आज तपाईँ र मैले यो भजन सङ्ग्रह हामी 119 को 104 मा हामीले पढ्यौँ भने हामी त्यहाँनिर हामी हेर्नेछौँ कि साँच्चीकै उहाँले हामीलाई अन्धविश्वासको कुराहरूबाट तपाईँ र मलाई के गर्नुहुनेछ, अलग गर्नुहुनेछ। जो हिजोको दिनमा तपाईँ र मैले जुन कुरा हामी एउटा विश्वास गर्न पनि मानिसहरूको अगाडि के छ त एकदमै अपत्यारिलो छ, त्यसलाई एकदमै त्यो पत्याउनै नसक्ने खालको कुराहरूलाई तपाईँ र मैले विश्वास गरिरहेका छौँ र गरिरहेका थियौँ र कति मानिसहरूले अहिले पनि गरिरहेका छन्, जो कि साँच्चीकै संसारका सबै आफ्नो आफ्नो रीतिरिवाज र संस्कारसँग जोडिएका अन्धविश्वास र अन्धकारका कुराहरूलाई हामीले एकपटक पछ्याइरहेका थियौँ। तर जब हामी बाइबल पढ्छौँ हामीलाई थाहा हुन्छ कि साँच्चीकै त्यो अन्धविश्वासको कुराहरू मानिसहरूले जो गरिरहेका छन् त्यो मेरो लागि साँच्चीकै एकदमै बेफाइदा छ र त्यो कुरा मेरो लागि बिल्कुल ठिक छैन भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ र त्यसबाट तपाईँ र म अलग हुन्छौँ र हामीले अन्धविश्वासको कुराहरू हामीले त्यो गर्न हामी
सक्दैनौँ। यसकारण हामीलाई त्यसबाट हाम्रो आँखा खोलिदिनुहुन्छ। जो कुरा अन्धविश्वासको कुरा सत्य के हो र झुट के हो भन्ने कुरा तपाईँ र मैले त्यो जान्ने हुन्छौँ। जब त्यो जान्ने भइसकेपछि तपाईँ र मैले हामी अन्धविश्वासको कुराबाट हामी अलग हुन्छौँ, हामी स्वतन्त्र हुन्छौँ। त्यसकारण हामीलाई रोमी 8को 32 पदमा लेखेको छ, यदि सत्यको ज्ञान तिमीले पायौ भने तिमी त्यसबाट स्वतन्त्र हुनेछौ र हरेक अन्धविश्वासको कुराहरूबाट तिमी स्वतन्त्र हुनेछौ भनेर परमेश्वरको यो वचनमा लेखिएको छ कि हामी साँच्चीकै परमेश्वरको यो बाइबल पढ्नुको फाइदा चाहिँ के छ त भने हामी अन्धविश्वासबाट हामी साँच्चीकै एउटा सत्यताको कुराहरूमा आउन सक्छौँ। अन्धविश्वासबाट हामी छुटकारा पाउन सक्छौँ। अन्धविश्वासका कुराहरूलाई हामीले हामी त्यसबाट अलग हुन सक्छौँ भन्ने कुरा तपाईँ र मेरो निम्ति एउटा फाइदाको कुरा छ। अर्को फाइदाको कुरा नम्बर 5 मा हामीले पढ्नेछौँ, जहाँ भजन सङ्ग्रह 19को 7 र 8 मा हामीले पढ्यौँ भने त्यहाँ परमेश्वरको यो वचन पढ्ने हरेक मानिसहरूले उहाँको वचनद्वारा शान्ति अनि आनन्द पाइरहेका हुन्छन्। हरेक कुरामा उनीहरूले आनन्द होइन शान्तिको एउटा अनुभूति उनीहरूले पाइरहेका हुन्छन्। जो आज तपाईँ र म बाइबल पढ्नेहरूलाई यो कुरा थाहा छ। यसकारण तपाईँ र म जब हाम्रो जीवनमा अशान्ति आउँछ, जब निराशा आउँछ, जब हताश हामी हुन्छौँ, तपाईँ बसेर बाइबल पढ्नुभयो भने सचमुच यो तपाईँ र मलाई यो आनन्द र शान्तिले भर्नुहुन्छ। यो वचन पढ्नेहरूलाई यो थाहा छ। यसकारण हामीलाई वचन पढ्नुको फाइदा यो पनि छ, तपाईको व्यक्तिगत जीवनमा एउटा शान्ति, एउटा आनन्दको अनुभूति हुनेछ, जसले तपाईँ साँच्चीकै यो वचनको बारेमा तपाईँ र मैले हेर्यौँ भने तपाईको वचन महभन्दा पनि गुलियो छ भनेर हामीले त्यो परमेश्वरको वचन पढ्ने र त्यो वचनमा उनीहरूले विश्वास गर्नेहरूको शब्दहरूलाई हामीले विचार गर्यौँ भने साँच्चीकै तपाईँ र मलाई त्यो वचनमा हामी आनन्द पाउँछौँ अनि शान्ति पाउँछौँ। यो कुरा तपाईँ र मेरो निम्ति एकदमै फाइदाको कुरा छ। यसकारण हामी रोमी 15को 13 मा पनि हामी त्यहाँ पढ्नेछौँ। त्यहाँ पनि पढ्नु होला कि हामी त्यहाँ परमेश्वरले तपाईँ र मलाई उहाँको शान्ति अनि आनन्दले तपाईँ र मलाई भर्नुहुन्छ। यसकारण वचन पढ्दा तपाईँ र मलाई हुने फाइदाहरू यो छ। र नम्बर 6 मा पनि हामीले परमेश्वरको वचनबाट हामीलाई के फाइदा हुन्छ त भन्ने कुरा, यसले तपाईँ र मेरो मनको घाउलाई अनि मनको चोटलाई यसले हामीलाई निको पारिदिन्छ। जस्तो भजन सङ्ग्रह 147 को 3 पदमा गएर तपाईले त्यहाँ पढ्नुभयो भने साँच्चीकै हाम्रो एउटा टुक्रिएको हृदयहरूलाई उहाँले जोड्नुहुन्छ अनि हाम्रो मनमा एउटा चोट परेर घाउ परेको हाम्रो मनलाई यसले निको पार्नुहुन्छ। यसकारण हामी परमेश्वरको वचन पढ्नेहरूलाई र वचन पढ्दा फाइदा हुने कुराहरूलाई हामी हेरिरहेका छौँ कि साँच्चीकै सचमुच हामी यो वचन पढेर तपाईँ र मलाई साँच्चीकै उहाँले हामीलाई निको पार्नुहुन्छ। एक शरीरमा निको पार्नुहुन्छ र 2 तपाईँ र मेरो आत्मामा। आज संसारमा हामीलाई चोटपटक लाग्यो, शरीरमा तपाईँ र मलाई चोटपटक लाग्यो, शरीरमा तपाईँ र मलाई दुख बिमारी भयौँ भने हाम्रो लागि हस्पिटल खोलेको छ, हस्पिटलमा गएर त्यसको उपचार गर्छौँ। तर तपाईँ र मेरो मनमा चोट लाग्यो भने, तपाईँ र मेरो मनमा घाउ लाग्यो भने हामी यो मनको घाउलाई कहाँ गएर तपाईँ र मैले यसलाई निको पार्ने त भन्ने आज धेरै मानिसहरूको जीवनमा उनको हृदय मन फाटेको छ, मन दुखेको छ, मनमा घाउ एकदमै बल्झिरहेको छ। तर पनि त्यसको निम्ति कुनै हस्पिटल बनेको छैन, त्यसको निम्ति कोही उपचार केन्द्र बनेको छैन। र हामी बाइबल पढ्नेहरूलाई साँच्चीकै
मनको घाउलाई निको पार्नुहुन्छ, जो बाइबल पढ्नेहरूलाई यो कुरा थाहा हुन्छ। यसकारण हामीले बाइबल पढ्नुको फाइदा, यसले हाम्रो मनलाई, हाम्रो हृदयलाई निको पारिदिन्छ। मनको घाउ र मनको चोटलाई यसले निको पारिदिन्छ, यसले मलमपट्टि लगाइदिन्छ। यसकारण तपाईँ र मैले यूहन्ना 20:31 पदमा पनि हामी पाउँछौँ, त्यहाँ हाम्रो घाउलाई उसले निको पारिदिनुहुन्छ। यसकारण हामीले यो बाइबल पढ्नुको फाइदालाई तपाईँ र मैले बुझ्नुपर्छ कि यो साँच्चीकै हाम्रो मनको चोटलाई निको पारिदिनुहुनेछ। अनि हामी अर्को कुरा भजन सङ्ग्रह 19:11 हामीले पढ्यौँ भने हामी बाइबल पढेपछि यसको प्रतिफल हामीलाई आत्मिक आशिषहरू मिल्नेछ। वचन विशेष तपाईँ र म विश्वासीहरूले यो कुरालाई ध्यान दिन अति जरुरी छ। जब हामी आत्मिक आशिष पाउनको निम्ति तपाईँ र मैले बाइबल पढ्नुपर्छ। आज धेरै सांसारिक आशिष पाउनको निम्ति तपाईँ र मैले संसारका कुराहरू परमेश्वरसँग माग्छौँ, परमेश्वरसँग हामी बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ। मेरो यो भएन, ऊ भएन, मेरो यो गति छ, यो कमी छ, यस्तो कुरा मलाई चाहिएको छ, यो कुरा मेरो निम्ति आवश्यक छ प्रभु भनेर हामी धेरै कुरा परमेश्वरको अगाडि हामी प्रार्थनामा राख्छौँ। तर हामीले यो बुझिरहेका हुँदैनौँ कि आत्माको उन्नतिको निम्ति तपाईँ र म परमेश्वरसँग मागिरहेका हुँदैनौँ। यसकारण तपाईँ र मैले संसारको कुरामा तपाईँ र मैले के गरिरहेका छौँ, समय दिइरहेका छौँ, तर वचन पढ्नमा तपाईँ र मैले समय दिएका हुँदैनौँ। र वचन जब तपाईँ र म बाइबल पढ्दैनौँ तब फेरि हाम्रो आत्मा चाहिँ सेलाएर जान्छ, हाम्रो आत्मा कमजोर हुँदै जान्छ। यसकारण तपाईँ र मेरो आत्मालाई बलियो बनाउने र आत्मालाई भोजन खिलाउने हो भने तपाईँ र मैले बाइबल पढ्नुपर्छ। र बाइबल पढेपछि तपाईँ र मेरो आत्मिक उन्नति हुन्छ र हामी आत्मामा आशीर्वाद पाउँछौँ। हामी भजन सङ्ग्रह 19:11 हामी पाउँछौँ, त्यहाँ हामीले एउटा आशीर्वाद पाउनेछौँ जो वचन पढ्नेहरूले। अनि एफएसी 1:3 पनि हामी पाउँछौँ, त्यहाँनिर तपाईँ र मलाई परमेश्वरको यो वचन हाम्रो निम्ति एउटा आशिषको कुरा हो। यसकारण हामीलाई परमेश्वरको यो वचन पढेर हामी यसको फाइदा लिन सकौँ, यसबाट तपाईँ र मैले फाइदा उठाउन सकौँ। हामी विश्वासीहरूले कतिपटक हामी बाइबल पढ्ने समय छैन भनेर हामीले कति समय दिइरहेका हुँदैनौँ। तर परमेश्वरको वचनलाई हेरेर तपाईँ पढ्नुहोस् त, हाम्रो निम्ति कति आशिषको कुरा छ। हाम्रो आत्मिक जीवनको एउटा उन्नतिमा आशीर्वाद उहाँले यस वचन पढ्नेहरूलाई दिनुहुन्छ। यसकारण हामीले अर्को कुरा तपाईँ र मैले पापबाट यसले हामीलाई स्वतन्त्र बनाउँछ। जब जब तपाईँ र म वचन पढ्छौँ तब तपाईँ र मैले पापबाट तपाईँ र म हामी छुटकारा पाइरहेका हुन्छौँ। पाप गर्नबाट तपाईँ र म हामी अलग भइरहेका हुन्छौँ। भजन सङ्ग्रह 119 हामी 45 पदमा हामीले पढ्यौँ भने भजन सङ्ग्रह 49 15 पदमा तपाईँ र मैले पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ कि त्यहाँ सबै कुराहरूबाट तपाईँ र मलाई स्वतन्त्र गर्नुहुन्छ। पापहरूबाट तपाईँ र मलाई स्वतन्त्र गर्नुहुन्छ। हरेक कुराको बन्धनमा तपाईँ र म अवश्य छौँ। तपाईँ र म कुनै न कुनै पापको बन्धनमा तपाईँ र म छौँ। एक किसिमले हामी ख्रीष्टमा विश्वास गरेपछि हामी सबैले पापबाट हामीलाई क्षमा गरेर हामी धर्मी ठहरेका त हौँ। तर पनि तपाईँ र मेरो कुनै न कुनै पापमय स्वभावको बन्धनमा हामी परिरहेका हुन्छौँ। यो पापमय स्वभावको बन्धनबाट छुटकारा पाउनको निम्ति तपाईँ र मैले परमेश्वर यो वचन बाइबल पढ्नुपर्छ। वचन पढे जब जब हामी वचन पढ्छौँ तब हाम्रो आत्मा बलियो हुन्छ र हामीले यो पापको कुरालाई तपाईँ र मैले के गर्न सक्छौँ, त्यसबाट तपाईँ र म छुटकारा पाउन सक्छौँ। यसैकारण हामीले यो कुरा बुझ्न पनि त्यति जरुरी छ कि बाइबल पढ्नुको फाइदा तपाईँ र मैले पापबाट छुटकारा हामी पाउनेछौँ। र आखिरीमा म एउटा वचनको खण्ड भजन सङ्ग्रह 119:9 पदमा हामी पढ्नेछौँ। त्यसबाट तपाईँ र मलाई एउटा मनको शुद्धता र पवित्रता बनाउने काम पनि बाइबल पढ्ने फाइदा आउँछ।
यो फाइदा तपाईँ र मलाई हुन्छ। जब तपाईँ र मैले यो बाइबल पढ्छौँ, यसले हाम्रो मनलाई शुद्ध अनि पवित्रता बनाउँछ। जब तपाईँ र मेरो मन शुद्ध अनि पवित्र बन्छ, तब त हामी परमेश्वरको नजिक र हामी उहाँको उपस्थितिमा रहन सक्छौँ। जब हामी परमेश्वरको वचनमा हामीले पढ्यौँ, साँच्चै उहाँले त मनको पवित्रता हेर्नुहुन्छ, मनको शुद्धता हेर्नुहुन्छ र मनको सच्चाइ हेर्नुहुन्छ। र त्यो मनको सच्चाइ जब बन्छ तपाईँ र मेरो, तब बन्छ जब तपाईँ र म परमेश्वरको यो वचनलाई हामी अध्ययन गर्छौँ, यो वचनलाई जब पढ्छौँ, यो वचनलाई जब हेर्छौँ, तब हाम्रो मन एकदमै पवित्र बन्दै जान्छ। आज हामीले भन्छौँ मेरो मन ठिक छ नि भनेर हामीले कति पटक सोचिरहेका हुन्छौँ र एकैछिनमा तपाईँ र मेरो मनले हामी आफैलाई धोका दिइरहेको हुन्छ। कहीँ एकैछिनमा तपाईँ र मलाई अशुद्ध अनि पवित्र बनाइरहेको हुन्छ। यति चतुर छ परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने, मानिसको मन जस्तो छली अरू कोही पनि हुँदैन भनेर लेखिएको छ। यसकारण हाम्रो मनले हामीलाई धोका दिन्छ, अरूलाई धोका दिन्छ र वचन पढेपछि साँच्चीकै हामी पवित्र बन्छौँ र पवित्र बनेपछि तपाईँ र मैले धोका खाँदैनौँ। यसकारण हामीले यो कुरालाई ध्यान दिन जरुरी छ कि परमेश्वरको यो वचन पढ्नेहरूलाई के फाइदा हुँदो रहेछ भनेर। यसकारण हामी सबैले यो परमेश्वरको वचन पढेर यी फाइदाहरू तपाईँ र मैले ल्याउन सकौँ र यो सबै कुरा परमेश्वरले सबैलाई पढ्ने मन दिनुभएको होस् भनेर म प्रार्थना पनि गर्नेछु र सबैलाई परमेश्वरले आशिष पनि गर्नुभएको होस्। धन्यवाद सबैजनालाई फेरि पनि मेरो जय मसीह।